त्यही छान्नु भएको यो चोयाको लागि हो नि त दाजु, त्यही पनि डोका बुन्ने कुन मासु हो यो? मामा यसको चोया मासु यो ढुङ्ग्रे मासु जस्तो नि देखिन्छ त, यो ढुङ्ग्रे होइन ढुङ्ग्रे जस्तो देखिन्छ र यो फेदको चोया हुँदैन, नाप्नु पर्दैन है, यतिको दोका हुन्छ यतिले बिचमा हाल्ने होइन, यतिको त झिक्नै पर्छ, सानै हुन्छ डोको यो, अस्ति मैले बनाएको जत्रै हुन्छ यतिको छ त त्यो डोको चोया हजुर चोया एउटा भात निकाल्नु न एउटा निकाल्नु यो राखा चाहिँ पनि चाहिन्छ अब यो टुक्राउनु थाल्नु भएको यो चोयाको लागि हो यो हजुर, अब यो चोया अहिले काट्नु थालिहाल्नुहुन्छ थालेर अनि डोका डोका नि सकिहाल्नुहुन्छ एउटा कि दुईवटा होइन ऊ डोका चाहिँ भोलिको लागि ए
बाँसले दुईवटा बन्छ होला है डोको, ठुलो छ मजाले, भोलि बिहान चाहिँ दुईवटा सक्नुहुन्छ, भोलि बिहानसम्म चाहिँ दुईवटा सजिलै सक्नुहुन्छ। अब चोया काट, चोया काटेर बुन्ने सुरुवात गरिहालौँ, अनि बुन्नु सुरु गरिहाल्ने सकिन्छ आज एउटा चोया एटोको। यो के को तयारी गर्दै हुनुहुन्छ अब दाजु? अब यो डोकाको सुरु थाल्ने डोकाको लागि तयारी हो भयो अब।
कभर गर्नु पर्छ अब सुरुवात हो अब है के पनि लाउनु पर्यो के लाउनु पर्यो अब है यो चाहिँ ऊ कन्काउने भन्छ यसलाई दर बनाउनु पऱ्यो नि त नभए चोया यताउति घुमेर उड्दै उड्दैन के भन्छ यसलाई कन्काउने चोया कन्काउने कन्काउने ए कन्काउने बुझ्नु अब थाल्नु भएको सुरुमा अलिक अप्ठ्यारो हुन्छ ए यो जुन ठडाउनुलाई अलिकति आकार आएपछि चाहिँ सजिलो हुन्छ होला होइन एक फन्को घुमेपछि चाहिँ सजिलो हुन्छ यतिले नै भएर ठुलो हुन्छ है यतिले नै थपिँदै जान्छ यो ठाउँ होइन नि धेरै चुरा थप्नुपर्छ सुरसुरमा ए चुरा थप्दै जानुपर्छ नत्र त बराबरको हुन्छ होला है नथप्नु अहिले थप्ने बेला भएको छैन होइन अब यो सुरसुरमा थप्दै लानुपर्छ एक फन्को पुग्यो दिएको छैन अलिकति बाँकी के डोको हो भन्ने कुरा यो सुरुबाटै नै थाहा हुन्छ होला नि कसरी बुन्ने भन्ने कुरा जस्तो मलको हो कि अथवा मल बोक्नुलाई सानैतिर झिकिन्छ यो चाहिँ यो दाउरा बोक्नु ठिक हुन्छ यो दाउरा बोक्नुलाई चाहिँ अब अलिक अब बलियो खालको बलियो पहिला पहिलाको जस्तो भयो अब पानी पनि बोक्नु मिल्छ यसैमा अहिले त अब घाँसी बोक्नु छोडिहाल्यो अरे घर घरै धारा आएको हुनाले होइन ए हो त्यही भएर अब डोकोमा पानी बोक्नुलाई पनि यही डोकै प्रयोग गरिन्छ पानी नै बोक्नु यही त प्रयोग गरिदिन्छ पहिला टाटाडोबाट ल्याउनु पर्थ्यो भने चाहिँ अहिलेभन्दा पहिला डोकोको महत्त्व बढी थियो बढी थियो पहिला अहिले त खासै डोको बोक्नु छोडिकै अब सबै कुरा चाहिँ अब सुविधा भएको हुनाले एक फन अहिले चाहिँ यो डोकाहरू के एक फन्को पुग्यो एक फन्को पुगेर चाहिँ सुर लाउनु थाल्यो होइन हजुर यो चारै सुरमा यस्तो चोया अलिक बाक्लो राख्नुपर्छ एउटा नभए चारैवटा सुरमा चोया थप्नु पऱ्यो अनि दरो बनाउनुको लागि ए चार सुर यो एउटा लगाउनु भयो अहिले यो सुरमा लगाइएन भने चाहिँ यो सुरुमा थालेको सुर ए अब बुन्दै लाने होइन अनि सुरमा चोया थप्दै लाने
अनि अहिले यो डोकाहरू के प्रयोग हुन्छ त? डोका त जहिले पनि प्रयोग हुने चिज हो क्या यो। हामी पहाडी क्षेत्रमा बसेको मान्छेलाई डोका गाउँघरमा कुनै कामै बन्दैन, अब केही चिजहरू ल्याउनु पऱ्यो भने पनि अब डोकाकै आवश्यकता पर्छ। डोका अत्याधिक चाहिने हो, तर आजभोलि घरले चाहिँ अब बुन्न पनि जान्दैन पहिलो कुरा, अल्छाउँछ पनि, त्यही भएर अब अलिकति अब डोको लोप हुँदै गए जस्तो। जेस तपाईँले बुनेको चाहिँ प्रयोगमा आइरहेछ? मैले बुनेको अहिलेसम्म प्रयोगमा आइरहेछ। यो पनि के माग भएरै बुन्नु भएको हो कि घरकै लागि? माग भएर पनि हो, अब यसो फुर्सदको टाइममा गरिराख्दाखेरि बिक्री पनि हुन्छ। बिक्री हुन्छ है? हुन्छ, बिक्री हुन्छ, राम्रै बिक्री हुन्छ, राम्रै बिक्री हुन्छ। एउटा डोकाको कति पर्ला? त्यो चाहिँ अब हेरी हेरी हुन्छ। ठुलो डोकालाई अलिक धेरै नै मूल्य, होइन, सानोलाई अलिक त्यही आधारले 500-600 600-700 जान्छ ठुलोलाई। ठुलोलाई डोकाको आकार लिइहाल्यो नि अब त, होइन, डोकाको अब यो एक दुईपट्टि सुटलाई कसरी सिक्नुभयो यो? अब चाहिने डोको अब घरमा अब बुन्ने मान्छे नभए चाहिँ अब यसो अलिअलि गर्दै अनि एकजना बाजे हुनुहुन्छ गाउँमा, उहाँलाई देखाएमा एकखेप चाहिँ सुरु उठाउनु सकिएन, अनि उहाँले बाजेले यसरी सुगर भनेको, अनि त्यो अलिकति खालि जाने अहिलेसम्म बिर्सिएको छैन, घरमा खाएको हुँदैन। डोका हो कि यो डोकाको नाम होला नि? डोकाको नाम यो पत्करे डोको हुन्छ, यो पत्करे डोका हो भनेको ठुलो हुन्छ, ठुलो हुन्छ साइजमा मल रोप्ने भन्दा। यसको काम चाहिँ पत्कर रोप्ने, घाँस रोप्ने, यसको के हुन्छ? डोका कति प्रकारको बुन्नु? डोकामा तिन प्रकारको बुन्छु, पत्करे एउटा भइहाल्यो, अनि एउटा दाउरा डोको, दाउरे घाँसो घाँसो, अब दाउरेमा चाहिँ मल भएको पनि मिलो, त्यही तिन प्रकारको हुन्छ। बुन्ने तरिका त एउटै होला, बुन्ने तरिका एउटै हो, ठुलो सानोमा ए आँखा पर्ने। त्यो अहिले के थप्नु? यो थप्नेलाई चाहिँ के भन्छ? यो कुनैमा बोक्रा हाल्नु भएको छ, कुनैमा चाहिँ त्यो सेतो छ, किन त्यस्तो? अब यो बोक्रै बोक्राको बुन्दाखेरि चाहिँ डर हुन्छ, तर त्यो बोक्रै बोक्राले पुग्दैन नि त, ए त्यो बोक्रै बोक्रा नपुग्ने भएर चाहिँ अब यो चोया चाहिँ सबै युज प्रयोग गर्नुलाई हो, यो सदुपयोगमा ल्याएको यो चोयामा चाहिँ यो सेतोलाई चाहिँ अब गित्रा भन्छ, होइन, के भन्छ अरे? गित्रा। यो बोक्रालाई चाहिँ? बोक्रालाई त बोक्रा भन्छ नि, दिदी पनि भन्छ गित्राको लागि।
बोक्रे बोक्राको बुन्यो भने यो सेतो चाहिँ खेर जाने रहेछ, सेतो सब खेर जान्छ। अनि के पो हुन्छ यो अहिले बनाउँदै गर्नु भएको? अहिले बनाउँदै गरेको बिट माला, माला हो यो डुकाको माला लगाएको। अब त्यस पछाडि बिट आउँछ, माला पनि अन्तिम अन्तिम हुँदैछ। अब एक छनको घुमाएपछि सकिन्छ, अनि त्यस पछाडि बिट मार्ने। अहिले चाहिँ यो जुन बाँकी रहेको अगाडि निस्केको चोयाहरूलाई काटिरहनु भएको छ। अब यो जेस अन्तिम रूप आयो होइन त ढोकाको चाहिँ आयो आयो। अब यसमा अलिकति बाँकी भनेको बाँकी भनेको तल पछाडि काम्रो लागेको आफ्नोको लागि सुरु तिरेको यो पित टाल्नै पर्छ। अँ टाल्नै पर्छ, नभए काम रडिँदैन। डोको चाहिँ मन पर्यो है, घाँस बोक्ने डोको। अब यसलाई फेरि वरिपरि बुन्नु पर्ने हो, वरिपरि बुन्नु पर्यो। अनि खुट्टामा तिर्नु बराबरै हो, काम्रो तास्नु अलिक ढिलो हुन्छ कि फेरि। अब यति लाउनुहुन्छ कि हजुर? यति चाहिँ लाउनु हात दुख, यो चुया ज्वरो कि यो छिपेको भए, अशोकको छिपेकै भए पनि काहीँ मर्काउनु भएको रहेछ त, डुगाएर बुनेको थियो, भाँचेको थिएन।
अब छोटो पार्दै त्यहाँ फेरि अड्काउनु पऱ्यो। यसको चाहिँ काम के हो? यो काम यो अहिले लाउनु राम्रो दाउरो बनाउँछ नि त ढुकुलाहरूलाई। पुरामा हो पुरा चाहिँ यसरी कम्प्लिट एउटा डोको लु। धन्यवाद छ तपाईँलाई डोका बुझ्नु भएकोमा। हस् हजुर।